नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, तपाईलाई थाहा छ यो देशमा अदालतबाट फैसला भएका कति मुद्दाहरू उप कारबाही भएको छैन? आँकडा उदेग लाग्दो छ। यदि तपाईलाई थाहा छैन र पहिलो पटक सुन्दै हुनुहुन्छ भने त आश्चर्य लाग्न सक्छ, पत्याउन गाह्रो पर्न सक्छ। अदालतले कारबाही गर्नु भनी जेल तथा जरिवानाका लागि फैसला गरेका 66,000 भन्दा बढी मुद्दामाथि राज्य प्रशासनले कुनै कारबाही गरेको छैन। अनि के को कानुनी राज्य, के को न्याय? यस विषयको बारेमा केही दिन अघि हामीले नाली बेली प्रस्तुत गरेका थियौं। यस विषयसँग सम्बन्धित निकायहरूसम्म पुगेर जानकारी लिएका थियौं, घचघचाएका थियौं। तर अहिलेसम्म कार्यान्वयनको आशा लाग्दो सुरुवात देख्न पाइएको छैन। अलमलमा परेको सर्वोच्चको फैसला। कारबाही हुनुपर्ने 66,000 मुद्दा, उठ्नुपर्ने 8 अर्ब राजस्व र कार्यान्वयनको बाटो। राष्ट्रिय चासोको विषयमा हाम्रो निरन्तर फलोअप। 70 वर्षभन्दा अघिदेखिका कयौं मुद्दाहरू उप अहिलेसम्म पनि कारबाही भएको छैन। अदालतले विभिन्न अपराध र अनियमिततामा दोषी ठहर गरी जेल सजाय र जरिवाना तोकेका व्यक्तिहरू कानुनी राज्यलाई नै चुनौती दिइरहेका छन्। कतिपय व्यक्ति आफ्नो शक्ति, पहुँच र राजनीतिक संरक्षणका आधारमा अदालतले सुनाएको कारबाही भुक्तान नै नगरी खुल्लेआम डुलिरहेका छन्। फैसला भएको मुद्दा कार्यान्वयनको यो दुरावस्था भएपछि सर्वोच्च अदालतले कार्यान्वयनका लागि विशेष चासो देखाए जस्तो पनि लागेको थियो। कारण 2070 पुसमा ती सबै मुद्दा कार्यान्वयन गराउन निर्देशन दिएको थियो। तर त्यही निर्देशनको पनि कार्यान्वयन भएको छैन। अदालतले दोषी ठहर गरी कानुनी कारबाहीका लागि सिफारिस गरेको मुद्दाको वास्तविक आँकडा यस्तो छ कि पत्याउन पनि मुस्किल पर्छ। तर स्वयं अदालतले जारी गरेको सूची भएकाले पत्याउनै पर्यो। यथार्थ पनि कस्तो, अदालतले 70 वर्ष अघि नै कारबाहीका लागि सिफारिस गरेका मुद्दाका दोषीमाथि अहिलेसम्म कारबाही भएको छैन। 7 दशक अघिदेखिको फैसला भएर पनि कार्यान्वयन नभएका मुद्दाहरूको संख्या 66,000 को हाराहारीमा छ। कारबाहीका लागि सिफारिस भएका ती मुद्दामध्ये 1,17,000 व्यक्तिमाथि कुनै किसिमको कानुनी कारबाही भएको छैन। अनि उनीहरूलाई कारबाही भएको खण्डमा उठ्नुपर्ने 8 अर्ब 27 करोड रुपैयाँ जरिवाना पनि उठ्न सकेको छैन। अहिले हाम्रो जम्मा लगत भनेको असार मसान्तसम्म यो कोही तर्फ कति थियो भने यो वर्षको जम्मा लगत 1,27,384 वर्ष 2 महिना 2 दिन थियो। त्यसमध्ये हामीले 24,637 वर्ष असुल गऱ्यौँ, फर्सोट गऱ्यौँ होइन, फर्सोट गऱ्यौँ 4 महिना 2 दिन पनि हो, त्यसमा वसुल गऱ्यौँ। अब बाँकी हाम्रो 1,02,746 वर्ष 10 महिना असुल गरेर बाँकी छ। यो हाम्रो जरिमाना कोही तर्फको चाहिँ यो लगत यो हो। र अर्को चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि अर्को असुल गर्नुपर्ने भनेको जरिमानातर्फ छ। जरिमानातर्फ कति छ भने हाम्रो लगत जम्मा 10 अर्ब 30 करोड 67,26,648 रुपियाँ 10 पैसा हाम्रो चाहिँ जम्मा लगत हो, जरिमानाको लगत। त्यसमध्ये हामीले 2 अर्ब 3 करोड 16,57,719 रुपियाँ 6 पैसा हाम्रो असुल भयो, फर्सोट भयो। यस बीचमा विभिन्न पटक राजनीतिक व्यवस्था समेत परिवर्तन भएका छन्। अदालतबाट दोषी ठहर भएकाहरूमध्ये कतिको मृत्यु भइसक्यो, कति अन्यत्रै कतै भागिसके या उनीहरूको अवस्था के हो त्यसको यकिन आँकडा समेत छैन। न्याय सम्पादन तथा कार्यान्वयनसँग सम्बन्धित यति धेरै संवेदनशील विषयभित्रको यस्तो यथार्थले हरेक सचेत र सभ्य नागरिकका मनमा विभिन्न खाली प्रश्न उठाएको छ। अनि कानुनी राज्यको समेत खिल्ली उडाएको छ।
यस्तै वास्तविकताको ख्याल गरेर होला सायद सर्वोच्च अदालत अन्तर्गत केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले 2070 पुस 21 गते एउटा निर्देशन जारी गर्यो। निर्देशनमा यस्तो भयो कि अहिलेसम्म त्यसरी अदालतबाट सुनाइएको सजाय भुक्तान गर्न बाँकी सबैलाई कानुनी दायरामा ल्याऊ। वरिष्ठ न्यायाधीश रामकुमार शाह संयोजक रहेको समितिको निर्णय यति कडा छ कि त्यस अनुरूप अदालतबाट दोषी ठहर भएकाहरू जोसुकै भए पनि राज्यबाट पाउने सबै सेवा सुविधाबाट वञ्चित हुनेछन्। पानीदेखि पासपोर्टसम्म रोक्का हुनेछ त्यस्ता दोषीहरूका लागि। कारण केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले अदालतबाट दोषी ठहर भएकाहरूले यदि सरकारी सेवा सुविधा पाइरहेको भए कुनै पनि सेवा सुविधा नदिनु भन्ने उल्लेख छ। जस अनुसार दोषी ठहर भएकाहरूले टेलिफोन, जग्गा नामसारी, नागरिकता, राहदानी, विद्युत लगायत सुविधा समेत नपाउने प्रावधान छ। जस्तो उसलाई धारा चाहिएको छ, उसले धारा त पाएन नि त। उसले सिफारी नलगी त धारा दिने कुरा मानने एउटा उसले जग्गा पास गर्नु पर्यो, कुनै जग्गा रजिस्ट्रेसन पास गर्नु पर्यो, विदेश जानु पर्यो, पासपोर्ट नागरिकता बनाउनु पर्यो। उसले त दण्डमा लागेको छ भने त नतिरी त उसले त्यो सुविधा त पाउने, सिफारिस पाएन भने त अनि उसले त बाध्य भएर अदालतको फैसला कार्यान्वयन गर्नु पर्यो नि त। एउटा यो मात्रै सबै हो भन्न खोजेँ मैले। एउटा माध्यम यो पनि हुनसक्छ है भनेर अहिले यो पछिल्लो समयमा निर्णय गरे। त्यो हुबहु प्रभावकारी रूपमा लागू गरे भने अनि यसमा मान्छे कतैबाट पनि उम्कने स्थिति छैन। इभन भोलि ऊ निर्वाचनमा जाला, गाविसमा सिफारिस लिन जाला, मालपोतमा किरो तिर्न जाला, धारा बिजुलीमा जाला, जहाँ नि उसले एक ठाउँ त प्रत्येक नाकामा दण्डमा लागेको चेकिङ हुने बित्तिकै उसले त उम्कने स्थिति हुँदैन। तर त्यही निर्देशन पनि कार्यान्वयन भएको छैन। अझै पनि अदालतले दोषी ठहर गरेका 1,17,000 भन्दा बढी अभियुक्तहरू खुल्लम खुल्ला हिँडिरहेका छन् र उनीहरूबाट जरिवाना स्वरूप राज्यले सङ्कलन गर्नुपर्ने 8 अर्ब 27 करोड 50 लाख रुपैयाँ सङ्कलन हुन सकेको छैन। त्यसो त सर्वोच्च अदालतले त्यस्ता मुद्दाहरूको कार्यान्वयनमा कडाई गरिरहेको र दोषीहरूलाई कानुनी दायरामा ल्याउन हदैसम्मको प्रयास भइरहेको बताएको छ। दोषी ठहर भएकाहरूको खोजी र पहिचान गर्नका लागि नयाँ सफ्टवेयर निर्माण भइसकेको र स्थानीय तहसम्म पुर्याउने काम समेत भइरहेको जानकारी पनि सर्वोच्चले दिएको छ। अदालतको आदेश नै कार्यान्वयन गर्नुपर्ने निकायले कार्यान्वयन गर्न सक्दैन भने राज्यबाट नागरिकले के अपेक्षा गर्ने? अदालतले तोकेको सजाय र जरिवानाको भागीदार हुनु पर्दैन भने फैसला किन सुनाउने? अनि यस्ता मुद्दा कार्यान्वयन गराउने खास निकाय कुन हो? आखिर फैसला कार्यान्वयनका बाधक तत्त्वहरू कुन कुन देखिएका छन्? आम नागरिकसँग रहेको यस्तै जिज्ञासाको जवाब बाँकी नै छ। तर यो विश्राम पछि। दर्शकवृन्द, अदालतले फैसला गर्छ, फैसला कार्यान्वयनका लागि पटक पटक दबाब दिन्छ, तर राज्य प्रशासनले कार्यान्वयन गर्दैन। विभिन्न खाले शक्ति, राजनैतिक आड र पहुँचको भरमा अदालतबाट दोषी ठहरिएकाहरू निर्धक्क कारबाहीबाट भागिरहेका छन्। हामी कहाँ हुर्किरहेको संस्कार हो यो? तर 8 महिना अघि सर्वोच्च अदालतले छुट्टै निर्देशनालय खडा गरी फैसला भएका सबै मुद्दाहरू तत्काल कार्यान्वयन गर्न निर्देशन दिएपछि केही होला भन्ने लागेको थियो। तर अहिलेसम्म यस्तो केही देख्न पाइएको छैन। यस बीचमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीपजङ पाण्डे लगायत विशिष्ट पदमा रहेका केही व्यक्तिहरू पनि फरार अभियुक्तको सूचीमा रहेको सार्वजनिक भयो। पाण्डे विरुद्ध त काठमाडौँ जिल्ला अदालतमा मुद्दा नै पर्यो र अदालतले उनलाई पक्राउ गर्नु भन्ने आशयको फैसला पनि सुनायो। तर उनको मुद्दा सर्वोच्चसम्म पुगेपछि सर्वोच्चले तत्कालका लागि पक्राउ नगर्नु भन्यो। यसले चर्चामा रहेको 66,000 फैसला कार्यान्वयनमा अर्को तरङ्ग ल्याइदिएको छ। अदालतले दोषी ठहर गरेका तर सजाय र जरिवाना भुक्तान नगरेका करिब 66,000 मुद्दा, जसबाट राजस्व मात्रै अर्बौं रुपियाँ उठ्छ। सर्वोच्चले करिब 7 दशकभित्रका यस्ता मुद्दाको सजाय र जरिवाना भुक्तान गराउने उद्देश्यले वरिष्ठ न्यायाधीश रामकुमार शाहको नेतृत्वमा समिति गठन गर्यो।
विधिको शासनमा यो स्वागत योग्य कुरा हो। कानुनको शासनमा ढिलो या चाँडो दोषीले कारबाही पाउँछ भन्ने विश्वास आम नागरिकसम्म पुर्याउन पनि यो अभियानले एउटा आशाको सञ्चार गराउन सक्छ। तर त्यो साबित त त्यतिखेर हुनेछ जब ती सबै मुद्दाको कैद र जरिवाना राज्यबाट भुक्तान गराइन्छ। सर्वोच्च अदालत अन्तर्गत केन्द्रीय न्याय क्षेत्र समन्वय समितिको निर्देशन कार्यान्वयन गराउनको लागि फैसला कार्यान्वयन निर्देशनालय समेत खडा गरिएको छ। कम्तीमा आफूले उठान गरेको विषयलाई किनारा लगाउनको लागि न्याय क्षेत्रले गरेको यो कामलाई सकारात्मक मान्नुपर्छ। तर काम भइरहेको छ वा छैन र कसरी भइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। देशैभरबाट कैद वा जरिवाना भुक्तान गर्न बाँकी सम्पूर्ण मुद्दाको लगत सङ्कलन गरी मुद्दाको स्वरूप र प्रकृति छुट्याउन निर्देशनालय अझै चुस्त हुन सकेको छैन। फरार दोषीको रूपमा रहेका को कहाँ छन् र कस्तो लाभको पदमा छन् भन्ने कुराको स्पष्ट विवरण सङ्कलनसँगै त्यसलाई कार्यान्वयनका लागि राज्यका निकायसँग प्रभावकारी समन्वय गर्न जरुरी छ। वरिष्ठ न्यायाधीशको नेतृत्वमा बनेको समितिले भनेको छ त्यस्ता व्यक्तिलाई पानीदेखि पासपोर्टसम्म रोका गर्नु र कारबाहीको दायरामा ल्याउनको लागि सरकारलाई निर्देशन समेत दिएको छ। यिनै 66,000 मुद्दा मध्येको एक हो वर्तमान उद्योग वाणिज्य महासङ्घका अध्यक्ष प्रदीप जङ पाण्डेको मुद्दा पनि। सर्वोच्चकै सक्रियतामा 66,000 मुद्दामा बाँकी कैद र जरिवाना भुक्तानी कार्यान्वयनको प्रक्रिया एकातिर चलिरहँदा पाण्डे विरुद्ध अदालतको आदेश अवज्ञा गरेको आरोपसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भयो। अदालतले फरार अभियुक्तलाई पक्राउ गर्नु भन्दै पाण्डे विरुद्ध फैसला गर्यो। त्यसपछि आफूलाई चित्त नबुझेको भन्दै पाण्डे सर्वोच्च पुगे र उनको मुद्दामा सर्वोच्चले तत्कालको लागि उनलाई पक्राउ नगर्नु नगराउनु भन्ने आदेश जारी गर्यो। मुद्दाको अन्तिम किनारा कहिले लाग्छ त्यो निर्क्युल भइसकेको छैन। यससँगै पाण्डेको मुद्दा तत्कालको लागि सेलाएको छ। तर समग्रमा फैसला कार्यान्वयनको पाटो थप चासोको विषय बनेको छ। उनको मुद्दाको थप यथार्थ छिटै सार्वजनिक होला। तर आम नागरिकमा यो अन्यल छाएको छ कि यसअघि कार्यान्वयन गर्ने भनिएका 66,000 मुद्दामा थप अदालती प्रक्रिया बाँकी छ या कार्यान्वयन मात्रै बाँकी छ। अदालतबाट यसअघि दोषी ठहर भएकाहरू आफूलाई चित्त नबुझेको भन्दै सर्वोच्च गए भने उनीहरूको मुद्दामा फेरि पुनरावलोकन हुन सक्छ या सक्दैन। जरिवाना स्वरूप उठ्न बाँकी 8 अर्ब रुपियाँ सानो तिनो रकम होइन। कुरा राजस्व रकमको मात्रै रहेन, कुरा कानुनी शासनको हो। अदालतको निर्णय कार्यान्वयन गर्ने दायित्व सरकारको हो। तर सरकार पनि मौन छ। कानुनको नजरमा फरार कैदीहरूलाई पक्राउ गर्ने अधिकार सुरक्षा निकायलाई छ। तर त्यो निकाय पनि कानमा तेल हालेर बसेको छ। 66,000 मुद्दाका फरार दोषीलाई 1 महिनाभित्र सम्पूर्ण सरकारी सुविधा समेत रोक्का गरी बाहिर जान समेत रोक्न दिएको आदेशको 2 महिना बितिसक्दा पनि सरकारी निकायबाट त्यो मामलामा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। कयौं फरार अभियुक्तहरू अहिले पनि खुल्लाम घुमिरहेका छन्, जसले कयौं वर्ष जेल सजाय भुक्तान गर्न बाँकी छ र अर्बौं जरिवाना पनि तिर्न बाँकी छ। अदालत भन्छ सम्बन्धित प्रहरी प्रशासनलाई पक्राउका लागि पत्राचार भइसकेको छ र अहिले विशेष पहल पनि भइरहेको छ। तर प्रशासन भन्छ त्यस्तो कुनै जानकारी प्राप्त भएको छैन। आखिर कहिले हुन्छ सर्वोच्चको निर्देशनको कार्यान्वयन? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, अदालतले दोषी ठहर गरी कानुनी कारबाहीका लागि सिफारिस गरिएका अधिकांश व्यक्तिहरू अझै पनि कानुनी कठघरामा आउन सकेका छैनन्। कारबाहीका लागि सिफारिस भएका 66,000 मुद्दामा 1,17,000 व्यक्तिको हकमा प्रशासन बेखबर जस्तै छ। दोषीलाई कानुनी दायरामा ल्याउने हो भने 8 अर्ब 27 करोड रुपियाँ राजस्व सङ्कलन हुनेछ। तर यो निर्णय कागजमा मात्रै सीमित भन्दा राज्यले निकै ठूलो रकम खाता बिहोरिरहेको छ। कारबाहीको भागीदार बन्नुपर्ने कयौं व्यक्तिहरूलाई कानुनले छुनै सकेको छैन, न त प्रहरी प्रशासनले पुग्न सकेको छ उनीहरू भएसम्म। त्यसैले त आम नागरिक सोधिरहेका छन् उनीहरूमाथि कारबाही कहिले हुन्छ। कुरा कोही व्यक्ति विशेषको होइन,
कुरा विधिको शासनको हो। विधिको शासनमा कानुनको सर्वोच्चता हुनुपर्ने हो। कानुनी राज्य भएको मुलुकमा कानुन सबैको लागि बराबर हुनुपर्ने हो। कानुनको नजरमा अपराध गर्नेहरू दण्ड सजायको भागी हुनुपर्ने हो। विडम्बना हाम्रो मुलुकमा त्यस्तो भएको छैन। यदि बाहिर भने जस्तै कानुनी सर्वोच्चता हुन्थ्यो भने अदालतले दोषी ठहराएकाहरू उन्मुक्ति पाउने थिएनन् होला। अरू ठाउँ त हामीले प्रहरीलाई त सबै डाटा दिइसकेका छौँ। अहिले प्रहरीलाई देशभरि जुन मानव 80,000 डाटा छन्, सबै 80,000 डाटा मूलक प्रहरीलाई हामीले पहुँच दिइसकेका छौँ, केन्द्रीय प्रहरीलाई। र अरू निकायलाई जसको चाहिने हो, जुन व्यक्तिको मात्रै दण्ड सेवा लिन आएको छ उसलाई मात्रै दिने भनेर त्यो सफ्टवेयर तयार भएछ। सफ्टवेयर अहिले प्रयोग भएको छैन, हामीले म्यानुअली दिइरहेका छौँ। रोका पनि भइरहेछ। भइरहेछ। त्यो चेक गर्ने व्यवस्था हुन्छ। दण्ड छ भने उसलाई गरिरहेको छ, त्यसको मोनिटरिङ भएको छैन। भर्खर भयो, अब के भइरहेछ, के समस्या छ, त्यो सम्बन्धमा हेर्नुपर्ने, अनुगमन गर्नुपर्ने। कानुनले दोषी ठहराएकाहरू कतिले उन्मुक्ति पाए होलान्? सर्वोच्चको उत्तर हो 66,000 हाराहारीमा फैसला भएका मुद्दाका दोषीले न सजाय भुक्तान गरेका छन्, न राज्यले उनीहरूबाट भराउनु पर्ने जरिवाना उठाउन सकेको छ। यही तथ्य काफी छ कसरी चलिरहेको छ राज्य भन्ने कुरा। किन राज्यले यति गम्भीर कुरालाई नजरअन्दाज गरिरहेछ? 7 दशकदेखि बाँकी नेपालभरिको अदालतबाट फैसला भएका कति मुद्दाहरूमा भनिहाले 8 अरब रुपैयाँ 79,000 वर्ष कैद भनेपछि त कतिौं मुद्दा, कतिौं व्यक्तिहरू त्यसमा संलग्न रहेका छन् भन्ने कुरो त कुनै विवाद छैन। अब तिनीहरूलाई कसरी गर्ने त? एउटा सिस्टम त बनाउनु पर्यो नि त। कुन व्यक्तिको कुन मुद्दामा कति बाँकी, यसै त हामीले तेरो बाँकी छ भनेर भन्ने कुरो त भएन नि। तिम्रो यति बाँकी छ भने त्यसको लागि त सबलाई एउटा सिस्टमभित्र ल्याउनु पर्यो। भन्दाखेरि एउटा त्यस्तो मेकानिजम हामीले चाहिँ बिल्डअप गर्नु पर्यो, बनाउनु पर्यो। भन्दाखेरि एउटा त्यस्तो सफ्टवेयर हामीले निर्माण गर्नु पर्यो जुन सफ्टवेयरबाट कुन मुद्दामा कुन व्यक्तिको कति बाँकी छ भन्ने कुरो सबै सेवा प्रवाह गर्ने सरकारी निकायहरूले हेर्न सकोस्। भन्दाखेरि त्यो एउटा चाहिँ सफ्टवेयर त हामीले डेभलप गर्नु पर्यो। यसको लागि सर्वोच्च अदालत अगाडि बढेको पनि छ। सफ्टवेयर म भन्दैछु, सर्वोच्च अदालतले सफ्टवेयर निर्माण गरेको छ र यो सफ्टवेयर निर्माण र यसको परिचालन गर्ने सन्दर्भमा कसले कसले त्यसमा एक्सेस पाउने र त्यो सफ्टवेयरमा ती डिफल्टरहरू बाँकी बगैँचा बुझाउने बाँकीहरूको नाम कसरी राख्ने, 3 पुस्ते कसरी राख्ने, मुद्दाको विवरण कसरी राख्ने, उसले बुझाउने बाँकी बगैँचाको रकम कसरी राख्ने भन्ने कुराहरू सबै राख्ने र राखिसकेपछि सेवा प्रवाह हुने निकायहरूमा त्यो सफ्टवेयरभित्र एक्सेस हुने व्यवस्था छ नि। एक्सेस त हुनु पर्यो नि त। सामान्य बुझाइमा पनि अचम्म लाग्दो तथ्य हो यो। पछिल्लो पटक सर्वोच्चले सार्वजनिक गरेको तथ्य आधा शतक भन्दा अघिदेखिको हो। किन यस्तो हुन्छ? अपराध गरेको मान्छे जेल जानु पर्दैन भने, दोषी जचेको मान्छेले कुनै सजाय भोग्नु पर्दैन भने कसरी हुन्छ विधिको शासन? अदालतले गरेको निर्णय कार्यान्वयन गर्ने निकाय यसमा गम्भीर नदेखिँदा यो समस्या थपिरहेको छ। अदालतको जिम्मेवारीभित्र परे तापनि सरकारको होइन भनेर म भन्न पन्छिन खोजेको होइन फेरि है। सरकारले अदालतलाई सघाउ पुर्याउने दायित्व सरकारको, कर्तव्य सरकारको। त्यसैले चाहिँ नि अदालतले नै फैसला कानुन गर्ने भए तापनि त्यो फैसला कानुन गर्ने अल्टिमेट रेस्पोन्सिबिलिटी सरकारको पनि हो। त्यसमा कुनै पनि शङ्का छैन। त्यसैले पहिलो चरणको भनौँ न चाहिँ असुल उपर गर्ने लगायतका कुराहरू अदालतको तहसिल पार्टीहरूले अदालतले नै गर्छ होइन। यदि गर्दा गर्दै पनि हुन सकेन, त्यसपछि राज्यले बल प्रयोग गर्नुपर्ने स्थिति आयो, राज्यले सघाउ पुर्याउनु पर्ने स्थिति आयो, अदालतले मागेको स्थितिमा राज्यले सदैव अदालतलाई सहयोग पुर्याइरहेको छ र पुर्याउँछ पनि। ढिलै भए पनि सर्वोच्चले सकारात्मक कदम चालेको छ। यसमा सरकारको तर्फबाट उत्तिकै सहयोग हुन जरुरी छ ताकि दोषीहरू ढिलो होस् या चाँडो कानुनी दायरामा आउनै पर्छ। अब यसको कार्यान्वयन कसरी हुन्छ र कतिको प्रभावकारी ढङ्गबाट हुन्छ भन्ने कुराले अर्थ राख्छ। यसमा न्यायपालिका एक्लैले होइन, राज्यका अन्य अङ्गको पनि उत्तिकै चासो र क्रियाशीलता हुन जरुरी छ ताकि जोसुकै र जस्तोसुकै शक्तिको अडेस लाएर आफ्नो अपराध लुकाउनेहरू पनि कानुनको नजरबाट अब बच्न सक्दैनन् भन्ने सन्देश आम नागरिकमा पुग्न सकोस्। यो देश कस्तो देश हो?
जहाँ न्यायको अन्तिम ढोका अदालतको फैसला समेत कार्यान्वयन हुन सक्दैन। सर्वोच्चले कारबाही गर्नु भनेको व्यक्तिलाई पक्राउ गरी आवश्यक कारबाही अघि बढाउनु त परको कुरा, राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित गराउन दिएको निर्देशनको पनि बेवास्ता गरिन्छ। अदालत हामीले सम्बन्धित निकायमा पत्राचार गरिसकेका छौं भन्ने, तर सम्बन्धित निकाय यसबारे अनभिज्ञता प्रकट गर्ने। आखिर किन यस्तो भइरहेको छ? के पद र शक्तिमा रहेकाहरू जस्तो सुकै अपराध गरे पनि कानुनी दायरामा आउन मिल्दैन? सरकार तथा प्रहरी प्रशासनले आम नागरिकको यो जिज्ञासाको चित्त बुझ्दो जवाफ दिन सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।